नमस्कार दर्शक तथा श्रोता वृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको नौ सय त्रिपन्नौ भिडियोमा आजको भिडियोमा मैले कथाकार उदय कुमार प्रधानज्यूद्वारा लेखिएको कथा प्रतीक्षा र नयाँ वर्ष लिएर आएको छु यो कथालाई मैले एक थोपा पानी कथा सङ्ग्रहबाट साभार गरेको हुँ कथा प्रतीक्षा र नयाँ वर्ष ह्याप्पी न्यु इयर थ्याङ्क यू सेम टु यु बधाई छ है धेरै धेरै धन्यवाद तपाईँलाई पनि शुभकामना छ है नयाँ वर्षको नयाँ वर्षको हार्दिक शुभकामना छ अनुराधा धन्यवाद भूपेन तिमीलाई पनि शुभेच्छा छ तर तिमी यो कुनामा किन हेर सब खुसी साथ नाचिरहेछन् गाइरहेछन् हिँड जाउँ हामी पनि त्यही आनन्दको सागरमा समावेश भइदेऊ हेर मध्यरात भइसकेको छ तर यो रात कति स्वर्णिम छ हामीलाई यही मध्यरात पछिको आउने सुनौलो बिहानीको प्रतीक्षा गर्नु छ र नयाँ बिहानीको साथसाथै जीवनको एउटा अर्को नयाँ अध्याय आरम्भ गर्नु छ हिँड के नयाँ बिहानी यहीँ बसेर पर्के हुन्न किन उज्यालोको प्रतीक्षा अँधारभित्र बसेर गरिन्छ यो फिलासफी यहाँ होइन अनु हिँड अहिले यो अन्धकार रात्रिका हजारौँ धुनहरूमा हामीले सपथोक बिर्सिदिनुपर्छ एक अर्कालाई पनि होइन सपथोक बिर्सिदिनुको अर्थ हुनेछ केवल एक अर्कालाई मात्र सम्झिनु र एक अर्काको सम्झनामा नै बेलिन भइदिनु तर मलाई आज यही अन्धकार रातको एकान्त मन परेको छ तिमी जाऊ अनु हजुर विक्रमको याद त आएन माफ गर मलाई वास्तवमा मैले तिमीलाई सोध्न नहुने कुरा सोधेर मन दुखाइदिएँ मलाई पनि यही कुराले बारम्बार घचघसाइरहन्छ एकपल्ट सिङ्गापुरमा छँदा एउटा घोराले भने थियो ए गोर्खा तिमी सात समुद्र पार गरेर एउटा बिरानो धरतीमा आएका छौ त्यो धरती यस्तो कुरा होइन भूपेन तर मलाई एउटा कुराको याद आयो निकै अघि सायद छ अघि होला त्यस्तै नयाँ वर्षको एउटा दिनमा मैले कसैलाई आजनमा साथ दिने वचन दिएकी थिएँ थाहा छैन आज ऊ कहाँ छ के गर्दैछ र उसलाई मेरो सम्झना पनि आउँछ या आउँदैन अनु के तिमी अतीतलाई बिर्सिदिन सक्दिनौ अतीत हाम्रो निम्ति जति नै उज्जवल भए पनि त्यो अँध्यारो गुफा जत्तिकै त हुनेछ बिर्सिदेऊ कि हिजो परिस्थितिले तिम्रो जीवनसित कस्तो खेल खेले थियो अरे श्रीमान र श्रीमती भूपेन तपाईँहरू यो अँध्यारो कुनामा के काने खुसी गर्नुहुँदैछ केही होइन अनुभव चाहिँ यस्तै अन्धकार गुफामा बसेर नै बिहानीको उज्यालोको प्रतीक्षा गर्नु रे अवश्य गर्नुपर्छ तर ती अतिथिहरूको के, के हुन्छ जो तपाईँ दुवैको प्रतीक्षामा छन् प्रतीक्षा किन उनीहरू भन्छन् हामीले नयाँ वर्षको शुभकामना त चढाइसक्यौँ अब तपाईँहरूको आउने नयाँ दिनको निम्ति शुभकामना र बधाई दिनु छ कसो भन्नुहुन्छ अब हिँड्नुहोस् कति बज्दैछ अहिले पर्ख मध्यरात हुन अझै केही घन्टा बाँकी नै छ त्यसो भए भोलि पनि आइपुग्न लाग्यो तिमीलाई पनि भोलिको प्रतीक्षा छ सुन्यौ विक्रम हामी सिपाहीहरूको निम्ति न आज छ नभोलि हामीलाई यसको वास्ता हुनु हुँदैन अँ सायद हाम्रो हिजो भने निश्चय थियो होला किन चुप छौ विक्रम सायद तिमीलाई हिजोको सम्झना हुँदैन होला अथवा भएर पनि तिमी त्यसलाई भुल्न चाहन्छौ तर एकपल्ट याद गरिहेर हाम्रा हिजोको कति रमाइला र गौरवपूर्ण थिए हाम्रो हिजोहरू उफ अब त त्यो पनि एउटा साँच्न सक्ने सपना मात्र भएका छन् मलाई थाहा छ हाम्रो हिजो केवल हाम्रो थियो जस्तो कि आज र भोलि कसैको भइदिएको छ हाम्रो हिजो एकपल्ट हाम्रै धरतीमा पलाएको थियो अब त्यही नै गाडिएको छ यो व्यथा र कथालाई अर्काको धरतीमा हामी किन उमारौं सुन्यौ तिमीले हामी पुरुषत्व विहीन नामर्द र नपुंसक हौ अनि यो हाम्रो नामर्थपन हो नपुंसकता हो हुनसक्छ जसलाई तिमी नपुंसकता र नामर्थपन सोचिरहेछौ त्यो व्यवस्था पनि त हो लौ त व्यवस्था नै सही तर यो गाउँदेखिको यो हाम्रो व्यवस्था हाम्रो नपुंसकता होइन र खेत त यसैमा छ कि हामीलाई मात्र यो व्यवस्थाले घेरेको छ हाम्रो पनि त धरती छ जाति र जातित्व छ राष्ट्र र राष्ट्रियता छ फेरि ती सबदेखि टाढा आज हामी यो मलाय र बोनियोको जङ्गलमा किन मलाई पनि यही कुराले बार बार घचचाइरहन्छ एकपल्ट सिङ्गापुरमा छँदा एउटा गोराले भने थियो ए गोर्खा तिमी सात समुद्र पार गरेर एउटा बिरानो धरतीमा आएका छौ त्यो धरती जसको माटो र ढुङ्गा तिम्रो होइन र जसको माटो र ढुङ्गाले तिमीलाई चिन्दैन त्यसैको निम्ति तिमी यति मरेमेट्छौ किन हामी त आफ्नै स्वार्थको निम्ति मर्दछौँ तर अर्काको स्वार्थमा मारिनुमा तिम्रो के स्वार्थ छ त्यो स्वार्थ होइन मूर्खता हो र नामर्थपन अनि नपुङसकता ना हो तिमी सुन्दै जाऊ अँ मैले सोचे हामी किन अर्काको निम्ति के हामी आफ्नै निमित्त हुन सक्दैनौँ मेरा बाबु कस्ता थिए मलाई थाहा छैन किनकि म गर्वे टु हुनुहुँ अँ मेरो बाजे भने दोस्रो महासमरमा बर्माको जङ्गलदेखि रोमको बाटो चाहना पुगेथे तिनी भन्थ्यो रे रोमको सडक र बर्माको डरलाग्दो जङ्गलमा भड्की हिँड्दा मलाई लाग्थ्यो यो बिरानो जङ्गल र मसान घाट जस्तै सडकतिर म किन कसको निम्ति साँच्चै हामी किन र कसको निम्ति हामीलाई पनि त हाम्रो भन्ने अधिकार छ तर खोइ त्यो अधिकार हिजो मेरो बाजे बर्माको जङ्गलमा भड्किएका थिए आज उनेको नाति यो बोर्नियाको जङ्गलबीच अस्तित्वविहीन र जातित्वविहीन भएर हराएको छ खैर हाम्रो हिजो र आजमा फरक भोलि नयाँ वर्ष रे होला तर त्यो नयाँ वर्ष पनि एकैछिनको प्रतीक्षामा आएर पुरानो भइजान्छ यसको स्वागत कति हर्षोल्लसित भई रातभर प्रतीक्षामा बसेर रा गर्ने थिए यदि मेरा पैतालहरूले आफ्नै धरतीको माटो टेक्न पाएका भए अब त यो आउँछ एउटा अपरिचित भएर सुटुक्कै जान्छ मानव यो नयाँ होइन तर पुरानै हो यसले हाम्रो निम्ति शुभ सन्देश ल्याइदिँदैन अह हुन पनि हामीले के गर्न सक्थ्यौँ र हामीले केवल अर्काको निम्ति अर्काको शिर छिनायौँ र व्यर्थै शत्रुता किनिरहेछौँ हामीले अर्काकै गौरव प्राप्त गर्ने कोसिस गऱ्यौँ सायद हाम्रो जातित्व जातित्व होइन केवल एउटा गौरवमय जातिको सन्तानको कार्य हो दोष हाम्रो हो सम्पूर्ण होइन उफ तर कहिलेसम्म हामी यसरी दोषको भागी भन्नु कहिलेसम्म मलाई एउटा कुराको याद आयो बिर्सिदेऊ यो हुन सक्दैन आज मेरा सम्पूर्ण यादहरूले मलाई टोकिरहेका छन् अँ ठिक छ म प्रायश्चित गर्दैछु मलाई प्रायश्चित गर्ने मौका देऊ कमसेकम मैले केही गरेन भने पनि हुनसक्छ महत्त्वको दृष्टिकोणमा यो गौन ठहरिएला तरै पनि यो एउटा सम्झना हो एउटी केटीको जसलाई म प्रेम गर्थेँ अरे तिमी त यसरी हाँस्न थाल्यौ कि मैले तिमीसित जानी जानी झुटो बोल्दैछु र यो झुटो कुरा जसलाई म सत्य भनेर तिमीलाई चलिरहेछु सायद तिमी सोच्दा हो मैले आफ्नै धरतीलाई त प्रेम गर्न जानिनँ भने एउटी केटीलाई कसरी प्रेम गर्थे वास्तवमा कुरो अलिक अप्ठ्यारो नै छ चार पाँच अघि एक रात हामी दुवैले एउटै सपना देखेका थियौँ विश्वास लाग्दैन तर कुरा पक्का हो कि हामी दुवैले हाम्रो एउटै सपनामा एउटै ठाउँमा एकै लयमा एकअर्कालाई बधाई र शुभकामना दिएका थियौँ त्यो त सपनाको कुरा भयो तर हाम्रो अर्को सपना पनि थियो जुन हामी दिउँसै देख्ने गर्थ्यौँ त्यो थियो एक अर्कालाई आजनमा साथ दिने तर सपना हो कहिले सत्य हुन्थ्यो र तिमी त एकदमै कवि जस्तै भावुक पो भयो वास्तवमा यो भावुकता असल होइन यसले प्राय नै आफैलाई धोका दिइरहेको हुन्छ तर यो याद अँ तिमी कुनै केटीको कुरा गरिरहेथ्यौ को थिए अनुराधा थाहा छैन ऊ अहिले कता होली आउने बेलामा भनेथे पाँच वर्षपछि फिर्नेछु तर यो लडाइँले त्यो अवधि पनि पार गरिसक्यो यति दिनसम्म उसले मलाई पर्खिएर सायद ऊ पनि अब कसैकी भइसक्यो होली जस्तो कि हामी आ छोडौँ बार बार एउटै कुरो भन्नु राम्रो होइन अर्को कुरो के हामी हिन्दूहरूको के विश्वास छ भने मर्ने समयमा कुनै तीर्थयात्रामा गएर मरे बैतरणी तरेर सिधै स्वर्ग पुगिन्छ अरे त्यसैले हिन्दूहरू बुढेसकालमा तीर्थयात्रा गर्छन् आज मलाई पनि मेरो जन्मभूमिबाट टाढा आएर मर्नुपर्दा एउटा कार्टुन जस्तो लागिरहेछ तिमीलाई स्वर्ग र नरकमा यति विश्वास छ यो विश्वास होइन एउटा जिउने सहारा मात्रै हो जन्मेपछि सबै मर्छन् तर हामी चाहिँ बाँच्ने रहरमा यहाँ बिरानोमा आएर मरिरहेछौँ कस्तो हास्यास्पद यो करुणात्मक पनि हुनसक्छ जे होस् आज यहाँ हामी एउटा पुरानो दिन र नयाँ दिनको दुफानमा अल्झिरहेका छौँ एउटा अँध्यारो र धमिलो उज्यालो बीच उभिएका छौँ जस्तो कि हामी म्रितु, म्रितु जीवन र मृत्यु मृत्यु र जीवन अनि जीवन र सङ्घर्षको सङ्गममा उभिएका छौँ कुन बेला समयको पल्ला कतापट्टि जोग्छ अथवा बाढीले हामीलाई कतापट्टि तानेर लैजान्छ त्यो समयको कृपामाथि निर्भर छ अँ समय कति भयो मध्यरात एउटा पुरानो दिनको विदाई र नयाँ दिनको आगमन शुभकामना छ त्यसो भए तिमीलाई पनि नयाँ वर्ष तिम्रो निम्ति चुप किन भयो थाहा छैन के भनौँ मृत्युको सन्देश बोकेर आउने नयाँ वर्षको शुभकामना के दिउँ थाहा छैन हामीलाई जे भने पनि जसो गरे पनि हुन्छ त्यसो भए कथा प्रतीक्षा र नयाँ वर्ष कथाकार उदय कुमार प्रधान रचनाकाल बिस सेप्टेम्बर उन्नाइस सय से यो कथा के कस्तो लाग्यो लागौँ अर्को कथातर्फ कथाको शीर्षक रहेको छ स्पर्श कथाकार बन्दना खालिङ परीक्षा हलमा प्रवेश गरे पश्चात नै एकपटक दोहोरिएका ती आँखाका स्पर्शले मेरो ध्यान खलबलाइरहेको थियो डिप्लोमा अन्तिम वर्षको अन्तिम परीक्षा लेख्न बसेकी म जति नै अनुशासित भएर उत्तर पुस्तिकामा ध्यान केन्द्रित गर्न खोजे पनि मेरा प्रयासहरू घरिघरि असफल भइरहँदा सर अलि वरपर कतै भइदिएको भए निर्धक्क हुन्थ्यो कि यस्तै लाग्थ्यो निकै भलात्मी र सुन्दर लाग्ने ती सर अगाडि उभिएर खै कता हेर्थे कुन् तर मेरो कापीमा एकहोरो हेरेको भान परेर होला मेरो कलम कसो कसो निष्क्रिय ढोकिएको सदा परीक्षाको निर्धारित समय पर्याप्त नभए चाहिँ लाग्थ्यो तर त्यो पल त्यही समय निकै लामो लाग्यो अल्मलिएर बसिरहनुभन्दा बाहिर निस्कन बेस ठान्थे तर उत्तरविहीन अपुरो कापी फेरि उनैले हेऱ्यो भने त्यही शङ्का पालेर म चुपचाप लेख्ने माहनामा पसिरहेँ तर संयोग पनि कस्तो मेरै छेउको साथीले प्रश्न बुझेन भनेर उही सरलाई सोधिरहँदा अनि सर चाहिँ भित्तापट्टिको साथीतिर अलिकति लम्किएर प्रश्न बुझाउँदा उनको सेतो सर्टले मेरो मुहारभरि हल्का स्पर्श गरिरहेको थियो म कौतूहलता र बेग्लै अनुभूतिलाई समेत स्पर्श गर्दै हिजै मात्र मेरो कोठामा केटीहरू भेला भएको बेला खुब कुरा गर्दै थिए भर्खर आएका नयाँ अरुण सर क्या स्मार्ट छन् भनेर तर म नियमित कक्षा नजाने हुनाले मेरा लागि सबै नै नयाँ लाग्थे सीमित मेरा साथीहरू बाहेक म अरूलाई साथीहरू मध्येकै अलि चञ्चलै स्वभाव कि जुनले भनेकी थिए यो ह्यान्डसम सर भोलि पनि हाम्रै रुममा परोस् हामी पनि उसलाई जिस्काउँथ्यौँ परोस् परोस् तेरो मान्छे तेरो रुममा परोस् मलाई शङ्का लाग्थ्यो तिनीहरूले कुरा गरेको अरुण सर उनै त होइनन् त्यसै त्यसै मलाई त्यो नाम मन परिरहेको थियो समय सकिँदै जाँदा मेरो कलमहरू रोकिएको देखेर होला सर भन्नुहुन्थ्यो समय अझै बाँकी छ म उनको वाक्यभित्र यहीँ बुझ्थेँ मैले प्रश्न पुरा गर्नुपर्छ समय सकिनलाई करिब बिस पच्चिस मिनट बाँकी हुँदो परीक्षार्थीहरू फाटा बाहिर निस्कन थाले म पनि यही मौकामा निस्कनलाई उठ्न लागेकी थिएँ उही सर नजिक आएर भन्नुभयो सक्नुभयो हजुर मैले छोटो जवाब फर्काएँ कस्तो भयो त परीक्षा मैले बिग्रिएको भाषामा हाँसेर भने खै अब रिजल्टले नै बताउँला मैले उत्तर पुस्तिका बुझाउन हात बनाएँ ती हातहरू आपसमा ठोकिए यतिखेर मलाई ज्यादै अप्ठ्यारो लाग्यो के भनौँ कसो गरौँ जस्तो भयो र आफू सहज हुनलाई हतार हतार भने सरी तर उनी बदलामा मेरै मौन आँखामा एकनाशले हेरिरहेका थिए यतिखेर मलाई खुब डर लाग्यो शरम लाग्यो अझ बढी शङ्का लाग्यो अनि ठोक्किन आउने र ठोक्किन पुग्ने बेढङ्गका हातहरूसँग मनमनै नै रिस उठ्यो यस्तै बेग्लै अनुभूति बोकेर म बाहिर निस्कन खोजेँ तर उनले फेरि भने तपाईँलाई कतिखेर र कहाँ भेट्न सकिन्छ सायद परिचित मान्छेले भेट्ने जमर्को गरेर हो या किन मेरो ढुकढुकीहरू अनियन्त्रित थिए अनि अघिकै कुराले पोलिरहेको बेला मलाई प्रत्युत्तरमा झट्ट भन्ने कुरा केही आएन त्यसैले होला उत्तरको बदलामा प्रश्न उभ्याउन पुगेछु सर तर तपाईँ मेरो वाक्य नटुङ्गिँदै जवाफ आयो भेटमा नै सबै कुरा गरौँला हुन्न मैले कुनै तर्क नगरी मेरो सम्पर्क नम्बर दिए र जिज्ञासाका अनेक भ्रूणहरू भविष्यकै गर्वमा छाडेर म सरासर बाटो लागे मन त्यही परीक्षा हलभित्रको घटनाहरूले छोइरहन्थ्यो त्यो आँखाको स्पर्श यी बेहोसी हातहरूको स्पर्श अनि मनै मनको स्पर्श अपरिचित मान्छेका हरेक स्पर्शहरू मलाई नौलो लाग्थ्यो यतिसम्म कि त्यो नौलोपनको गहिराईभित्र डुबेर म उनलाई ठम्याउने प्रयास गर्थेँ तर ठ्याक्कै छुट्याउन गाह्रो भए पनि एउटा आशङ्का चाहिँ पक्कै थियो एउटा बेग्लै अनुभूतिभित्र हुर्कदै रहेका मेरा जिज्ञासाहरू शान्त हुन्छन् भन्ने विश्वासमा म फोनको प्रतीक्षामा थिएँ नभन्दै फोनको घन्टी बज्यो फोन रिसिभ गरेँ घरबाट दिदीले गर्नुभएको रहेछ सदा दिदीसँगको फोनको कुरा निकै महत्त्वपूर्ण हुन्थ्यो यति भएर पनि आज फोनको रिसिभर राख्न म आतुर थिएँ सायद मेरो भित्री आशय भोलिमा प्रस्टिन थियो क्यार दिदीले सोध्नुभयो कि तिमीलाई सन्चो भएन होइन भर्खर परीक्षा लेखेर आएँ कि अलि थाके चाहिँ लागेको छ फेरि भोलिको तयारी पनि गर्नु छ मैले सरासर सल ढाँटेँ परीक्षा भन्नासाथ दिदीले ल ल राम्रो गर्नु म फेरि पछि कुरा गरौँला भनेर रा फोन राखिन् फोनको रिसिभर राख्दा नराख्दै फेरि अर्को घन्टी बज्यो मेरो अन्दाज थियो उही हुनुपर्छ फोन उठाएँ मधुरो उही आवाज तर पनि मैले नचिने चाहिँ गरेँ भने कसलाई खोज्नुभयो मेरो बनावटी प्रश्नमा उनले कति पनि नअलमली जवाफ दिए तपाईँलाई तपाईँलाई बिर्सन मन लागेको थियो बिर्सिनु भयो चिन्नु भएन तर सम्झनाले बिर्सेको छैन सुजाजी म उनको भनाइमा निकै हल्मलिएँ मेरो मौनतामा उनी आफूले सोचे जस्तो जवाफ चाहन्थे तर म अझै उत्तरविहीन मौन नै रहँदा उतैबाट सवाल उठ्यो सुझा मलाई साँच्चै चिनेनौ मलाई उनको आवाज सुनिरहन आनन्द लाग्थ्यो त्यसैले त्यस्तै जवाफ फर्काएँ अह चिनेन सुजाजी पुरानो कुराहरू स्मरण गर्नुहोला हामीबीच पत्र मित्रताको नाउँमा निरन्तर आदान प्रदान भएका पत्रका भावहरूमा खोज्नुहोला अनि घन्टौँ घन्टा फोनमा बात गरेका ती साँझहरूलाई सोध्नुहोला जुन हाम्रो नाता साँच्चै सच्चा र अमर थियो भने म त्यही हुनेछु त्यति बेला मैले आफैलाई छलिरहन सकिनँ जीवनकै एक दुर्घटनामा अत्तालिएको मनलाई उनको आवाज सुन्दा पनि ठुलो राहत मिलेझैँ लाग्यो अरुण तपाईँ हो सुजा तिमी सुन्दर अक्षरले खामको माझमा जतनसाथ बारम्बार कोरिएको अरुण जसलाई राम्रो र मनपर्ने नाम सम्झेर प्रशंसा गरेकी थियौ नि अरुणको कुराले मेरो अनेक अनुमान र शङ्काको घेरा तोडिएको थियो वास्तवमै उनलाई गाउँप्रतिको महले छोडेन रहेछ उनी बारम्बार यही तर्क राख्थे सबैजना पढे लेखेको सहर मात्र पस्यौं भने गाउँ कसरी भन्छ भाग्य खोज्न सायद म पनि सहरको भेटमा हराउला तर अडिने आधार तयार भएपछि म त पक्का गाउँ फर्कनेछु लाग्यो उनको त्यो दृढ सङ्कल्प आज पुरा भएको छ सूर्योदयको गाउँ अझ त्यसमा पनि अरुणको गाउँ भएर होला श्री अन्तु मनभित्र उदाइरहेको पक्कै पनि प्रकृतिले सिँगारेका ती सुन्दर गाउँहरूलाई अरुण जस्तै सक्षम व्यक्तिको खाँचो छ एउटा चेतनशील पुरुषको साहस र प्रतिबद्धता प्रतिबद्धताप्रति मलाई गर्व लाग्यो अनि आफैले गरेका बाचाहरू आफैले तोडी सम्पर्कविहीन भएकोमा मलाई आत्माग्लानी पनि संयोगले पुराना भइसकेका सम्झनाका पानाहरू फेरि क्रमशः पल्ट्न थाले मेरा मानसपटलभरि एकपछि अर्को गर्दै उनले केही छेनपछि फोनतिर मेरो ध्यान तान्दै भने अब त सम्झ्यो होइन म प्रति उनको व्यङ्ग्य थियो सुझा यदि तिमीलाई असहज हुँदैन भने हामी भेट्न सक्थ्यौँ कि उनले आफ्नो कुरा राखे भेट गर्ने हामी दुवैको अपूर्व रहर आज पुरा हुँदैछ भन्ने लागेर उनको प्रस्ताव स्वीकारी हामीले भेट्ने तिथिमिति निश्चित गऱ्यौँ त्यसपछि मैले आफ्नो कोठाको लोकेसन बताइसक्दा समेत अरूणले फोन राख्ने मन गरिरहेका थिएनन् उनी यति आतुर झैँ लाग्थे यति लामो समयमा अनुभव र अनुभूतिहरू एकैचोटि ममाथि बिर्साउँ मनमा कुनै तुस नराखी मलाई पनि उनका मधुर आवाजमा सबै सबै कुराहरू सुनिरहन मन लागेर पनि चाँडै हुने हाम्रो भेटमा बाँकी कुरा गर्ने सहमतिमा फोनबाट फेरि छुट्यौँ तर अह उनले फोन राखेनन् दुवैतिर रा फोनका रिसिभरहरू उठिरहेका थिए फोनबाट बिदा भइसकेको अरूणले फेरि भने म चाँडै आउँदैछु सोझा अब चाहिँ साँच्चै छुटौँ है बाई छिट्टै आउने उनको मिठो भाषा पनि कुन्ने किन मलाई जटिल जटिल लाग्यो एक असल मान्छे जोसँग थुप्रै पत्रहरूमा हामीले हाम्रा भावनाहरू बाँडेका थियौँ हाम्रा नाताहरूलाई अमर बनाउने बाचा गरेका थियौँ अनि फोनमा घन्टौँ घन्टा कुरा गर्दा चाँडै भेटेर अझ निकट हुने रहर साटेका थियौँ तर पनि हाम्रो भेट्ने अनुकूल समय नजुरेपछि फोनमै एक दिन उनले सान्त्वना दिँदै भनेका थिए घामको पहिलो झुल्कासँगै जुनको शीतलतासँगै हर साँझ हर बिहान मिठो स्पर्श बोकेर तिमीलाई छुन आउनेछु तर भेट भएन भनेर हताश कहिल्यै नभन्नु है लाठी कुनै न कुनै बेला हाम्रो संयोगको दिन आउनेछ मलाई उनका आशावादी विचारहरू मन पर्थ्यो स्वावलम्बी हातहरू मन पर्थ्यो प्रगतिवादी सोच मन पर्थ्यो स्वावलम्बी हातहरू मनपर्थ्यो प्रगतिवादी सोचहरू मन पर्थ्यो अझ बढी उनको भावुकता मन पर्थ्यो त्योभन्दा धेर उनको समग्रता मन पर्थ्यो जहाँभित्र आफूलाई नै समाहित गरिरहँ जस्तो मन त्यसै त्यसै अत्तालिरह्यो सायद अरुणको आगमनको घडी नजिकै भएर होला अरुण आउने समय भयो पन्ध्र मिनट पार भयो आधा घन्टा पार भयो एक घन्टा पार भयो एक साँझ पार भयो तर अह अरू आएनन् न त फोन नै गरे न त कुनै खबर म भित्रका जिज्ञासा र रहरहरू एउटा जटिल समस्या भनेर मसामा उभिए जसले हरछिन मलाई लुचेझैँ लाग्न थाल्यो अरूण किन आएन मेरो एउटै प्रश्नभित्र थुप्रै उत्तरहरू निस्कन्थे तर कतै भेट दिनथे चित्तबुद्ध जवाफ यही प्रश्नसँगै रातभर छटपटिँदा छटपटिँदै उज्यालो भयो मलाई उछ्यानबाट निस्कन समेत मन लागेन त्यही उछ्यानमा बिहानको आठ बजेसम्म लडिरहे त्यही बेला कोठाको ढोका को ढकढकियो ढोकासँगै मनको अर्को ढोका ढकढकियो कतै अरुण हो कि भन्ने झिनो हासासँगै हतार हतार उठे र ढोका खोले ढोकामा जुन उभिएकी थिइन् उनी एक्लै तर अलि उदास झै देखिन्थिन् उनलाई देखेपछि डर लाग्यो शङ्का लाग्यो ताकि उनले अरुणको बारेमा पक्कै जानेको हुनुपर्छ तर सदाभन्दा फरक नदेखिनलाई मैले मुस्कुराउँदै भने जुनु बस्न किन उदास देखिन्छेस् नि अनि के छ त तेरो ह्यान्डसम मान्छेको खबर चञ्चले जुनुले आँखाभरि हाँसो पारेर भनिन् थाहा छैन अरुण सरको बारे म निकै हत्ता जुनु के भन्छेस् त के भयो उहाँलाई हे भगवान उनलाई केही नहोस् अनायासै भगवान्सँग गरिएको अदृश्य प्रार्थना थियो मेरो जुनुले फेरि प्रसङ्ग जोडिन् हिजो बेलुकी खेर मोटरसाइकल दुर्घटना भएछ दुर्घटना अनि केही त भएन किन नहुनु समस्या गम्भीर भयो र अहिले आइसियुमा राखेका छन् रे मलाई यी सारा कुरा एउटा भयानक सपना जस्तै लाग्यो जुनको कुराले मलाई चित्त बुझेन फेरि सोधे जुनु तँलाई कसले सुनाए यस्ता कुरा कसले भन्नु सबैभन्दा पहिले त हाम्रै कोठा नजिक बस्नुहुने देवेन्द्र सरले भन्नुभयो उहाँ अत्ता लिएर हस्पिटलतिर जाँदै हुनुहुन्थ्यो हामी पनि त्यही बेला गयौँ अस्पतालमा मान्छेहरूको भेट थियो म त हेर्न सकिनँ बाहिर बसेँ जुनुको कुराले म आफू तल तल खस्दै र भाँसिँदै गएको आवाज भयो मानौँ मेरा श्वास प्रश्वासहरू बिना अक्सिजन अवरुद्ध हुँदैछन् जसका कारण निधारभरि चिट पसिना छुटेको थियो जुनु कतिखेर हिँडिन् पत्तै भएन आफूले आत्मीय र नजिक ठानेको मान्छेको बारेमा आफूले भन्दा धेर अरू कसैले जानेर आफूलाई अन्जान बनाएकोमा मनमा नै इर्षा लागेर मनमा अर्को बेचैनी थपिन्थ्यो तर पनि पीडा सहनुमा आफूलाई छुट्टै पाउँदा यसलाई सामान्य बनाउने कोसिस गरिरहेँ परीक्षापछि मैले घर फर्काउनु पर्ने भयो अरुणको बारे म अझ अज्ञात हुने कुरा निश्चित थियो मनका बेचैनीहरूले जति नै मलाई शिथिल पारे पनि उनका केही कोमल स्पर्शहरू मानसपटलभरि साँचेर इलाम छाडे सुरुका दिनहरू बिताउन एकदमै गाह्रो भयो तर पछि पछि त प्रकृतिका हरेक स्पर्शहरू नै मन बहल प्रभावकारी अस्त्र बनेका थिए बादल वर्षा हावा छरी सबैको स्पर्शमा उनलाई नै पाउँथे लाग्थ्यो सायद अब त म त्यही स्पर्शहरूमा रमाएर बाँच्न सक्छु आफ्नै गाउँ रवि फर्किएपछि चाहेर पनि अरुणसँग मेरो सम्पर्क हुन सकेन सायद अरूणलाई पनि त्यस्तै केही भयो होला हामी फेरि बेखबर भयौँ अनि हाम्रा रहरहरू फेरि नदीको दुई किनारा बने तर किनारा किनाराबीचको पानीमा हाम्रा एउटै चाहना र सपना बगेका थिए पछि सुने अरुण जाति भयो रे यो खबर सुनेको दिन खुसीले होला खाना समेत खान सकेन यसै गरी दिनहरू बितिरहे लगभग अरुणसँग छुटेको दुई वर्षपछि म आफ्नै कामले काठमाडौँ गएकी थिएँ त्यही समयमा एक दिन काठमाडौँको व्यस्त सहर न्यू रोडमा इन्दुसँग भेट भयो उनी पहिलेदेखि नै जुनुकी रुम पार्टनर थिइन् फुटपाथमै उभिएर हामी निकै बेर कुरा गऱ्यौँ उनी मास्टर्स डिग्रीका लागि काठमाडौँ आएका रहेछन् उनीहरूको प्रगतिमा खुसी भाँड्यो त्यो दिन इन्दुले मलाई उनीहरूको बस्ने ठाउँ किर्तिपुर जाने साह्रै कर गरे मैले पनि कुरा काट्न सकेन सहमतिमा हामी बस चढ्यौँ र किर्तिपुरको खुल्ला डाँडामा उत्र्यौँ आनन्द लाग्ने शीतल हावा जुन हावाले सहरभित्रको कोलाहाल अनि मान्छेहरूको व्यस्तताले म मा मभित्र जन्माएको निराशालाई माथि माथि उडाउँदै थियो त्यही हावाका मन्द मन्द बेगहरूले फेरि मलाई सुस्तरी स्पर्श गर्दै जान्थ्यो त्यो स्पर्शको बेगले आनन्दसँगै म के के सोच्दै पछि पछि हिँडिरहे इन्दु अघिअघि खै के के बोल्दै हिँडिरहिन् यस्तै बेला इन्दुको एउटै कुराले मेरो ध्यान बितोलियो मैले कुरा दोहोऱ्याएर इन्दुसँग सोधेँ उनले अरुण पनि किर्तिपुरमै बस्ने कुरा सुनाइन् त्यतिखेर मलाई त्यहाँ जानुको महत्त्व अझ बढी भएजै लाग्यो मन आफै प्रफुल्ल भएर आयो र मैले इन्दुसँग असहज नमानी अरुणसँग भेट्ने इच्छा राखेँ तर मेरो इच्छामा इन्दुले अँध्यारो भएर भनिन् थाहा छ अरूण सर त पहिले जस्तो हुनुहुन्न त मतलब कसले उनलाई अर्को मनायो यो सरले परिस्थितिले कि कसले मनमा नै अरुणप्रतिको मेरो सङ्ख्या बढ्यो इन्दु के उसो भए अरुण सर बदलिनु भयो त त्यसो त होइन तर त्यतिखेरको दुर्घटनाले उहाँको स्मरण शक्तिलाई कमजोर बनायो अगाडिका कुराहरू प्राय सम्झन सक्नुहुन्न मैले सोच्नसम्म सकेकी थिएन त्यो दुर्घटनाले अरुणलाई मानसिक रूपमै अपाङ्ग बनायो होला भन्ने कुरा कतै त्यो दुर्घटनाको कारण तत्त्व मनै त भएन मलाई ठुलो आत्माग्ला हुन्थ्यो छटपटी हुन्थ्यो हु। एउटा मानवीय नाताले पनि अरुणलाई भेट्न एकदमै आतुर भए ताकि उनलाई भेटेर नगरिएका बाँकी कुराहरू गरौँ गुनासाहरू पोखौँ अनि हाम्रा अधुरा रहरहरू आजै पुरा गरौँ मैले इन्दुलाई पहिला अरुणकै कोठामा जाने आग्रह गरेँ सहमतिमा हामी नयाँ बजारतिर लाग्यौँ एउटा विशाल घर दोस्रो तलाको बिच कोठा अनि त्यही कोठालाई इन्दुले इङ्कित गरिन् र उनी तलै ओर्लिन् त्यही घरको मुनितला उनीहरू बस्दो रहेछन् म सरासर इन्दुले औँलाएको कोठातिर लागेँ ढोकाको पर्दा तानिएका थिए पर्दा बाहिरबाटै भने एक्सक्युज मी भित्रबाट एउटी नारीको आवाज आयो को हो ढोकामा जुन देखा म मजासँग भए खै किन खैकिनकुन्नी मेरो शरीरमा एक्कासी भूकम्प लागेझैँ लाग्यो जहाँभित्र अरुण र मेरा सारा विश्वास र रहरहरू किचिँदै थिए मलाई देखेर जुन छक्कै पढ्दै थिइन् तर मेरो तन मन र नयन भने जुनलाई छलेर अरूणसम्म पुगिसकेको थियो अरुण पलङमा ढल्केर निधाएका रहेछन् उनको मुहार भरि उही मानवता उही सद्भाव अनि उही भावुकता उड्लिएको देखे हृदयको क्यानभासमा अरुणको सुन्दर चित्र कोरिँदै गयो मलाई यतिखेर मन थाम्न साँच्चै गाह्रो भइसकेको थियो कि पगले सरी अरूणलाई म साँच्चैकै स्पर्श गरौँ अनि उनकै छातीमा टासी प्यासी मनहरू आँसुले भिजाउँ तर हामी हामीबीच एउटा अग्लो पर्खाल भनेर हाम्रो सामु जुन उभिए चाहिँ लाग्यो उनले अरूलाई बिरामी छन् भनेर नबोलाउने आग्रह गरिन् बिरामीलाई डिस्टर्ब गर्नुहुन्न भन्ने उनको मान्यतामा मैले आफूलाई नकार्न सकिनँ जुनुको सामु निरीह भने कि म बल्ल निधाएको बिरामी अरूलाई बिउजाउने साहस पनि गरिनँ तर पनि पटक्कै मन मानेको थिएन कि अरूणलाई म आएको थाहै नदी यस्तो अवस्थामा छाडेर जाउँ एउटा असल साथी र आत्मीय नाता हुनुको परिधिभित्र म बाँधिन चाहन्थेँ तर त्यहाँको परिस्थितिले दिएको चुनौतीसँग म हारिसकेकी थिएँ मानौँ जुन परिधिलाई कसैले तोडिसकेको छ सम्झे हाम्रो रहरहरू आकाश धरतीको सङ्गम झैँ असम्भव लाग्यो दिन र रात चाहिँ अमेल लाग्यो त्यतिखेर मुटुमा भक्कान फुटेर आउँथ्यो पानी सरी नयनले अरुणलाई निहाले अनि त्यही जलमग्न नयनभित्र अन्तिम पटक अरूणको चित्र सम्हालेर खालि हृदय लिई कोठाबाट बाहिरिए मानौ त्यही कोठामा मेरा सारा मन र भावनाहरू छाडिएका छन् यो हृदय त्यो सहर त्यो परिवेश सबै सबै मलाई रित्तो चाहिँ लाग्यो अरूणले त्यो दिन फोनमा बोलेको अन्तिम वाक्य सुझा अब चाहिँ साँच्चै सुटौँ है ले त्यही दिनको याद बल्झायो त्यति बेला उनले फोन राख्न मानेका थिएनन् अनि चाँडै आउँछु भनी गरेका बाचा पुरा गरेका थिएनन् अरुण के अब चाहिँ हामी छुट्टिँदैछौँ त बार्दली छेउ उभिएर मैले पारी पारी, क्षितिसमा देखिने अँध्या मेरा बस्तीहरू हेरेँ अनि अरुण बस्ने झलमल्ल र सब सहर हेरेँ उज्याल र अँध्यारा बिचका ठुला खाडलभित्र हाम्रा भरोसा र विश्वासहरू छिया छिया टुक्रदै गएको देखेँ म पिडाले विक्षिप्त भइसकेकी थिएँ अरुण हाम्रो एउटै रहर अझै अपुरो नै रहन्छ भने पनि त के भयो त पुनर्जन्ममा पुरा गरौँला नि तपाईँ पनि त त्यसै भनेर सम्झाउनुहुन्थ्यो सुझा बाँकी अधुरो पलहरू सपनीको भेटमा पुरा गरौँला नि हामी सधैँ आशावादी हुनुपर्छ आज मलाई त्यही आशाको कुरा गर्न मन लागेको छ जुन आशा पुरा हुन पनि सक्छ नहुन पनि सक्छ तपाईँले भने जस्तै हर बिहानी घामको पहिलो झुल्कासँगै बतासको बेगसँगै बर्सातको झरीसँगै अनि जुनको शीतलतासँगै उत्साहपूर्ण स्पर्श बोकेर आउने तपाईँका बाचाहरू मेरा लागि महान छन् अनि ती बाचाहरू मेरा लागि काफी छन् अब म त्यही स्पर्शहरूमा रमाउने प्रयास गर्नेछु भौतिक शरीर समागमका स्पर्शभन्दा मैले मन पराएको स्पर्श फरक छ नि होइन जो सदा निश्चल र अमर रहनेछ जबसम्म प्रकृति यथावत रहनेछ लाग्दैछ निष्कलङ्क भएर नै प्रकृतिलाई अगाध प्रेम गर्न थालेकी छु म प्रकृतिभन्दा पर हुनै सक्दिनँ त्यही भएर पनि अरूण अब यो स्वार्थी दुनियाँमा होइन प्रकृतिका अङ्ग अङ्गमा खोज्ने बानी बसाल्दैछु ती न्यान स्पर्शहरू म भावनामा डुबिरहँदा इन्दुले हेर्न दिएका ठुला ठुला एल्बममा आफ्नै साथीको कुहारसम्म देखिन साँझ पर्दै थियो हावाका स्पर्शहरूमा बकिँदै म युनिभर्सिटीको ओह्रालो खसिरहेँ डाँडोको घामसँगै कथा स्पर् कथाकार बन्दना खालिङ तपाईँलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला आज भने मैले घाउँ खाने कथा र कमेन्ट वाचन गर्न पाइनँ क्षमा माग्दै भोलिको भिडियोमा अवश्य पनि तपाईँहरूका कमेन्ट वाचन गर्नेछु भन्दै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई मन परेमा लाइक गरिदिनुहोला आजको कथा भसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार